रमाइलो हुँदैछ यति धेरै माछा छ नि हेलो गाइस, 4-5 जना भाइहरू र म लगायत आज माछा मार्न जाँदैछौँ। कहाँ छौ तिमी माछा मारेको कति धेरै यहाँ छ है माछा असार साउनमा जम्मेको पानीले यहाँ माछा भएको रहेछ। सो हामी चाहिँ आज माछा मार्दैछौँ। He is a very cute boy and searching the fish. यहाँ चाहिँ माछा यति धेरै माछा छ बच्चाहरू यहाँ चाहिँ माछा ठिक्कै यहाँ चाहिँ माछा ए माछा मारेको देखेर बच्चाहरू पनि आउनु भएको छ आमना गर् दुनिया माछा त माथि माथि छ नि ए माछा ए माछा ल दुईटै हातमा गयो यार ओको राइट माछा त टन्नै रहेछ नि यहाँ त ओइ बाप माछा बन्द गर्नुपर्छ है हेर्नुहोस् गाइस ए यहाँ हेर न यी माछा यहाँ यहाँ सबैजना मारेको छन् है पनि त्यही भनेर कति धेरै माछा है राम तपाईँको फोन त्यसको फोन हजुर यहाँ हेर न पुरा यो त कता कता गइदिन्छ भाइहरू माछा मार्नमा खतरा मेहनत गरिरहेको थियो। म दिदी चाहिँ भिडियो सुट गरिरहेको छु होइन। एकदम रमाइलो भइरहेछ जे होस्। बिचराहरू यहाँ कतिवटा माछा मार्यौ कति धेरै एक बाल्टी माछा कति माछा मार्यो तिमीहरूले खोइ भन्थ्यो लाज मानेको हेर न यिनीहरू भन्न कति मारे माछा कति होला कति केजी होला यो माछा भन्न छिटो 1500 र नसक्ने यो के भयो नि ठ्याङ मात्र लाग्यो सबै अर्को दिन चाहिँ भाइहरूले मार्यो र यति भयो अनि हामीले ड्राई गरेर राख्यौँ। थ्याङ्क्स फर वाचिङ।